सुनाई पाठ 1 कवि र कविता। कविद्वारा गरिएको रचना वा सिर्जना नै कविता हो। कविको कल्पना, भावना र अनुभूतिबाट नै कविताको जन्म हुन्छ। साहित्यमा काव्य, कविता र कवि शब्द परस्पर अन्तर्सम्बन्धित मानिन्छन्। यो साहित्यको लोकप्रिय विधा पनि हो। कविद्वारा कविताको सिर्जना गरिने हुँदा कवितालाई कविको कर्म मानिन्छ। कविता रचना गर्ने व्यक्तिलाई कवि भनिन्छ। कविता वाणिक, मात्रिक, लोक र मुक्त लयमा लेखिन्छ। वाणिक, मात्रिक र लोक छन्दमा लयको स्वरूप स्पष्ट हुन्छ। मुक्त छन्दमा लय आन्तरिक रूपमा रहेको हुन्छ। वाणिक र मात्रिक कवितालाई छन्दोबद्ध कविता भनिन्छ भने मुक्त लयको कवितालाई गद्य कविता भनिन्छ। भाव र लय कविताका मुख्य तत्त्व हुन्। लयले नै कवितालाई कथा, निबन्ध जस्ता विधाबाट अलग गराउँछ। सबै किसिमका कवितामा लयात्मकता हुन्छ। लयका कारणले नै सबैले कविता वाचन गर्न मन पराउँछन्। सुनाई पाठ 2 कछुवा र खरायो। एका देशमा एउटा नदी थियो। नदी पारी घना जंगल थियो। नदीबाट कछुवा निस्केर चौरमा घाम ताप्ने गर्थे। एक दिन एउटा कछुवा घाम ताप्न आउँदै थियो। चौरमा चरिरहेको खरायोले कछुवालाई देख्यो। खरायोले कछुवालाई दौडमा हराउने विचार गर्यो। उसले दौड प्रतियोगितामा भाग लिन कछुवालाई उक्सायो। कछुवा र खरायो दुवै दौडन तयार भए। मृगलाई रेफ्री बनाइयो। रेफ्रीले सिटी फुकेपछि दुवै कुद्न सुरु गरे। खरायो कतै पनि नहेरी तीव्र गतिमा कुद्यो। खरायो सीमामा पुग्न लाग्दा कछुवा भने अलिकति मात्र अगाडि बढेको थियो। अचानक जंगलबाट निस्केर स्यालले खरायोलाई आक्रमण गर्न खोज्यो। खरायो डरले पहिला आफू आएतिरै फनक्क फर्कियो। कछुवाले टाढैबाट खरायोको जीवन संकटमा परेको देख्यो। कछुवा खरायोको नजिकै गयो र आफ्नो पिठ्यौमा चढ्न भन्यो। आत्तिएको खरायो हत्तपत्त कछुवाको जिउमा चढ्यो। स्यालले भेट्न मात्र के आँटेको थियो, कछुवा नदीमा हाम फाल्यो। कछुवा पानीमा छिटो कुद्ने भएकाले एकैछिनमा नदी पारी पुग्यो। कछुवाले खरायोको ज्यान बचायो। स्याल नदीको किनारमा बसेर हेरेको हेरै भयो। त्यस दिनदेखि उनीहरू असल मित्र भए। सुनाई पाठ 3 टनेल। टनेललाई प्राविधिक भाषामा संरक्षित संरचना भनिन्छ। बोट बिरुवाका लागि पूर्ण वा आंशिक रूपमा अनुकूल वातावरण बनाई प्रतिकूल मौसममा समेत उत्पादन लिन यस्तो संरचना बनाइन्छ। मुख्यतः उत्पादकत्व वृद्धि गर्न, बेमौसमी उत्पादन लिन र संक्रमण रहित बाली उत्पादन गर्न टनेलको प्रयोग हुन्छ। नेपालमा अस्थायी, अर्धस्थायी र स्थायी गरी 3 किसिमका टनेल प्रचलनमा छन्। कम लागत र वर्षायाममा तरकारीलाई पानीबाट जोगाई उत्पादन लिन सकिने 5 देखि 6 मिटर चौडाई तथा 12 देखि 25 मिटरसम्म लम्बाई भएका टनेल अस्थायी हुन्। यस्ता टनेलमा बाँस वा युभी प्लास्टिक प्रयोग गरिन्छ। यस्ता टनेलबाट 2-3 वर्षसम्म उत्पादन लिन सकिन्छ। जीआई पाइपको प्रयोग गरी संरचनाका मुख्य खाँबा र धुरी निर्माण गरिएका कम्तीमा 8-10 वर्षसम्म उत्पादन लिन सकिने संरचना अर्धस्थायी हुन्। यस अन्तर्गत जीआई पाइप प्लास्टिक घर र डोम आकारका प्लास्टिक घर पर्छन्। जीआई पाइपका प्लास्टिक घर मध्य पहाडी क्षेत्रमा उपयुक्त मानिन्छन्। स्थायी संरचना अन्तर्गत जालीघर, प्राकृतिक हावादार हरित गृह र उच्च प्रविधियुक्त हरित गृह पर्छन्। 12 महिना उत्पादन लिन जीआई पाइप र युभी प्लास्टिकबाट निर्मित हरित गृह उपयुक्त हुन्छन्। सुनाई पाठ 4 जीवनी। कुनै व्यक्तिको जीवनलाई स्पष्ट पार्ने गरी लेखिएको क्रमबद्ध लेख जीवनी हो।
यसमा मानिसले जीवनभरि गरेका कामको अभिलेख राखिन्छ। साहित्यको एउटा अङ्ग मानिने जीवनीलाई जीवन चरित्र वा जीवन चरित पनि भनिन्छ। राष्ट्र र मानव समाजको उन्नति र भलाइका लागि महत्त्वपूर्ण एवं विशिष्ट योगदान दिने व्यक्तिका बारे लेखिने लेख जीवनी हो। जीवनीले व्यक्तिको समग्र प्रामाणिक चिनारी दिन्छ। त्यसैले जीवनी लेख्दा लेखकले सम्बन्धित व्यक्तिका बारे आधिकारिक तथ्य र प्रामाणिक विषयवस्तुमा ध्यान दिनुपर्छ। जीवनीमा अनुमान र तथ्यहीन कुरालाई राख्नु हुँदैन। जीवनी लेख्दा सम्बन्धित व्यक्तिको दैनिकी, चिठी, अभिलेख, उसका साथीसँगको संस्मरण, उसले लेखेका पुस्तक, फोटो, अन्तर्वार्ता लगायत प्राप्त अभिलेखलाई आधार मान्नुपर्छ। यसमा जन्म, बाल्यकाल, पारिवारिक जीवन, प्रमुख कार्य, योगदान, पुरस्कार, सम्मानलाई आधार मानि लेखिन्छ। जीवनीको भाषा सरल र मिठासपूर्ण हुनुपर्छ। सुनाई पाठ 5 कपालभाती। कपालभाती भन्नाले मस्तिष्कको तेज वा प्रकाश भन्ने बुझिन्छ। प्राणायामका विभिन्न प्रकारमध्ये कपालभाती एक हो। यो प्राणायाम गर्दा दुई आँखाका बीच भागमा ध्यान केन्द्रित गरी नाकबाट सास फाल्ने काम गरिन्छ। यस प्रक्रियामा सास फोक्सोमा पस्ने र बाहिर निस्कने हुन्छ। यसमा सास लिने भन्दा फाल्ने प्रयास गर्नुपर्छ। यो प्राणायाम नियमित गर्दा मस्तिष्क सुदृढ हुनका साथै अनुहारमा तेज बढ्छ। यो प्राणायाम 5 देखि 30 मिनेटसम्म गर्न सकिन्छ। यसमा सासको गतिमा निकै ध्यान दिनुपर्छ। कपालभातीमा सास छोड्दा पेट भित्र पस्छ। यो प्राणायाम गर्दा ढाड, कम्मर र गर्दन सिधा राख्नुपर्छ। कपालभाती गर्नाले कफ, दम, एलर्जी, पिनास, छाती, पेट र मस्तिष्क सम्बन्धी रोग क्रमशः घट्दै जान्छन्। मोटोपना, कब्जियत, मधुमेह, अम्लपित्त, मृगौला सम्बन्धी रोगमा यसले निकै फाइदा पुर्याउँछ। मन शान्त, स्थिर र प्रसन्न हुन्छ। यो प्राणायाम गर्नाले हामीमा रहेका नकारात्मक विचार हटाई मनको एकाग्रता बढाउँछ। जीवनलाई सक्रिय र सकारात्मक बनाउन यस प्राणायामले विशेष मद्दत गर्छ। सुनाई पाठ 6 कृषि मल। बाली नालीमा उत्पादन बढाउन प्रयोग गरिने मल कृषि मल हो। खेतबारीमा बाली नालीलाई हुर्काउन र धेरै उत्पादन लिन कृषि मलको उपयोग गरिन्छ। यसको उचित प्रयोगबाट बोट बिरुवा सप्रन्छन्। कति जमिनमा कुन बालीमा कति मात्रामा मल प्रयोग गर्ने भन्ने ज्ञान किसानलाई हुनुपर्छ। माटो, पानी र मल सबै कुरा मिलेको जमिनमा बढी उब्जनी हुन्छ। यसका लागि उन्नत बिउ, मलजल, गोडमेल, उर्वर माटो, घाम पानी आदिको आवश्यकता पर्छ। मानिसलाई पौष्टिक आहारको आवश्यकता परे जस्तै बोट बिरुवालाई मलको खाँचो पर्छ। प्राङ्गारिक र रासायनिक गरी कृषि मल 2 प्रकारका हुन्छन्। गाई बस्तुको मलमूत्रबाट घरमा नै बनाइने मल प्राङ्गारिक मल हो। प्राङ्गारिक मल पात पतिङ्गर तथा सडे गलेका फोहोर कुहाएर पनि बनाउन सकिन्छ। यस मलको प्रयोगबाट माटाको उर्वरा शक्ति बढ्नुका साथै उब्जनी पनि बढ्छ। यो मलको प्रयोगबाट उत्पादन भएका कृषि बाली स्वास्थ्यका हिसाबले स्वस्थकर मानिन्छ। विभिन्न रसायनको प्रयोग गरी कल कारखानाबाट उत्पादन गरिने मल रासायनिक मल हो। उत्पादन बढी लिन रासायनिक मलको प्रयोग गरिन्छ। यस मलको बढी प्रयोगले माटाको उर्वरा शक्ति घटाउँछ। त्यसकारण हामीले रासायनिक मलको तुलनामा प्राङ्गारिक मलको प्रयोगमा जोड दिनुपर्छ। सुनाई पाठ 7 मान बहादुर। कुनै गाउँमा मान बहादुर नाम गरेको व्यक्ति थियो।
ऊ माइलो सन्तान भएकाले गाउँलेहरू उसलाई माइला भनेर बोलाउँथे। दाजुभाइका बीचमा अंशबण्डा हुँदा उसको भागमा मटान परेकाले ऊ त्यहीँ बस्थ्यो। गाउँलेहरू उसलाई मटाने माइला भनेर बोलाउँथे। मटाने माइलाका 2 छोरा थिए। जेठो छोरोलाई ठुले र कान्छोलाई सानै भनेर बोलाउने गरिन्थ्यो। तिनीहरूको उमेरमा 2 वर्षको मात्र फरक थियो। बुबाले दुवै छोरालाई सधैँ मिलेर बस्नुपर्छ र इमान्दार हुनुपर्छ भनेर अर्ती दिन्थे। बुबाले भनेझैँ साने मिलनसार, इमान्दार, मिहिनेती र फुर्तिलो थियो। दाजु ठुले चाहिँ अलि अल्छी र डाढे स्वभावको थियो। मटाने माइलो दुवै छोरालाई साथमा लिएर खेतबारीमा काम गर्न जान्थ्यो। उनीहरूलाई काम गर्न सिकाउँथ्यो। उनीहरूले एउटा पाडी पालेका थिए। ठुले र साने पालो पालो पाडी चराउँथे। बिहान बेलुका घाँस काटेर पाडीलाई खुवाउँथे। दुवै भाइ मिलेर गोठ सफा गर्थे। अरू काममा पनि एकले अर्कालाई सघाउँथे। सुनाई पाठ 8 हिमालको हाँसो। हाम्रो देशको उत्तरपट्टि धेरै हिमाल श्रृङ्खलाबद्ध रूपमा रहेका छन्। घामको झुल्कासँगै हिमाली सौन्दर्य यस धरतीमा छरिन्छ। त्यो सौन्दर्य अलिकति पानी बनेर तराईतिर बग्छ, अलिकति पहाडी झरनासँग मिसिएर झरझराउँछ। विश्वको सर्वोच्च हिमाल सगरमाथा सबैको सम्मान पाएर झन अग्लिएको छ। हामी नेपालीको स्वाभिमानको प्रतीक भएर ठडिएको छ। सगरमाथाले नेपालको उचाइ बढाएको छ। नेपाल र नेपालीलाई संसारमा चिनाएको छ। हाम्रो हिमालको हाँसामा कोही सगरमाथाको कथा पढ्छन्, कोही कञ्चनजङ्घा, मकालु, मनास्लु र माछापुच्छ्रेका कविता रच्छन्, कोही गौरी शङ्कर, अन्नपूर्ण र धवलागिरीको गरिमा गाउँछन्, कोही लोत्से र लाङटाङको सुन्दरतामा रमाउँछन्। यसरी हाम्रो हिमालले संसारलाई लोभ्याएको छ। सुनाई पाठ 9 प्रश्नोत्तर। लक्ष्मी प्रसाद देवकोटा। के हो अहो अमृत त्यो सुरदेव पान, सच्चा कमाई गरी खानु भनेर जान। खोज्छन् सबै सुख भनी सुख त्यो कहाँ छ, आफू मिटाई अरूलाई दिनु जहाँ छ। पाइन्न शान्ति किन हो कुन ठाउँ मिल्छ, तर्किन्छ त्यो रुख मनी जुन साथ मिल्छ। देखिन्छ ईसा कुन मन्दिरमा पसेर, त्यो हाँस्छ शुद्ध मन आसनमा बसेर। सुनाई पाठ 10 पाण्डव र कौरव। धृतराष्ट्र र पाण्डु दाजुभाइ थिए। धृतराष्ट्र र गान्धारीका दुर्योधन, दुशासन लगायतका 100 भाइ छोरा थिए। यिनैलाई कौरव भनिन्थ्यो। पिता पाण्डु तथा माता कुन्ती र माद्रीका 5 पुत्र थिए। ती 5 पुत्रलाई पञ्च पाण्डव भनिन्थ्यो। कुन्तीका पुत्र युधिष्ठिर, भीम र अर्जुन थिए। माद्रीका पुत्र नकुल र सहदेव थिए। उनीहरूमा आआफ्नै प्रकारका विशेषता थिए। युधिष्ठिरमा सत्य र आदर्श, भीममा शक्ति र साहस थियो भने अर्जुनमा सिप र जाँगर थियो। नकुल ज्ञानी र बुद्धिमान थिए भने सहदेव सुन्दर र अनुशासित थिए। सत्य, साहस, जाँगर, ज्ञान र अनुशासन जस्ता विशेष गुण उनीहरूले बाल्यकालमा नै हासिल गरेका थिए। आफ्नै शक्ति र बाहुबलको भरमा पाण्डव इन्द्रप्रस्थ नाम गरेको राज्य कायम गर्न सफल भए। कौरवहरू अहङ्कारी र ईर्ष्यालु थिए। उनीहरू कसैको उन्नति देख्न सक्दैनथे। पाण्डवको उन्नति कौरवले देखिसहेनन्। पाण्डव सत्यवादी, धर्मात्मा र कर्तव्यपरायण थिए। कौरवमा भने स्वार्थ, घमण्ड र धुर्त्याइ थियो। एक दिन कौरवले पाण्डवसँग पासा खेल्ने योजना बनाए। त्यस खेलमा उनीहरूले कपटपूर्ण ढङ्गबाट पाण्डवलाई हराए।
सुनाई पाठ 11 पासाङ र रामलखन। पासाङ र रामलखन असाध्यै मिल्ने साथी थिए। उनीहरूको घर छुट्टा छुट्टै गाउँमा थियो। उनीहरूको विद्यालय एउटै थियो। विद्यालय जाँदा एक अर्कालाई बाटामा पर्खन्थे अनि सँगसँगै विद्यालय जान्थे। दुवै एउटै कक्षामा पढ्थे। उनीहरू दिनभर सँगै हुन्थे। दिनभर सँगसँगै पढ्ने र खेल्ने गर्थे। उनीहरू शनिबारका दिन सँगै घुम्न निस्कन्थे। उनीहरू खेल खेल्दा पनि मिलेर खेल्थे। बेलुका घर फर्कदा पनि सँगै फर्कन्थे। उनीहरू आफ्नो सरसफाई आफै गर्थे। पासाङका बुबा र रामलखनका बुबा बीच राम्रो सम्बन्ध थियो। उनीहरू एक अर्कालाई सम्मान गर्थे। पासाङका बुबा गलैँचा बुन्थे। गलैँचा बेचेर आम्दानी गर्थे। रामलखनका बुबा व्यापार गर्थे। उनको व्यापार राम्रो थियो। पासाङ र रामलखन आफ्ना बुबाको काममा सहयोग गर्थे। पासाङ र रामलखन खेलकुद र पढाइमा पनि उत्तिकै ध्यान दिन्थे। यी दुवै अनुशासित विद्यार्थी थिए। ठुलालाई आदर र सानालाई माया गर्ने उनीहरूको बानी थियो। पासाङ र रामलखन घरायसी काममा पनि आफ्ना आमा बुबालाई सहयोग गर्थे। सुनाई पाठ 12 नारायण गोपाल। नारायण गोपालको जन्म विक्रम सम्वत 1996 असोज 18 गते काठमाडौँमा भएको हो। उनको वास्तविक नाम नारायण गोपाल गुरुवाचार्य हो। उनका पिताको नाम आशा गोपाल गुरुवाचार्य हो भने आमाको नाम रामदेवी गुरुवाचार्य हो। नारायण गोपालको बाल्यकाल काठमाडौँमै बित्यो। उनले MA सम्मको शिक्षा हासिल गरेका थिए। नारायण गोपाल विशिष्ट गायक हुन्। उनले धेरै उत्कृष्ट र कालजयी गीत गाएका छन्। गायनका अतिरिक्त उनले थुप्रै गीतमा सङ्गीत पनि भरेका छन्। उनले गाएका केही उत्कृष्ट गीतमा एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा, यो सम्झिने मन छ म बिर्सु कसुरी, दुईटा फूल देउरालीमा, म त लाली गुराँस भएछु, केही मिठो बात गर, झरेको पात झैं भयो उजाड मेरो जिन्दगी आदि पर्छन्। उनले गाएका गीत उत्तिकै कर्णप्रिय र सबैको मन छुने खालका छन्। गीत सङ्गीतका क्षेत्रमा पुर्याएको योगदानको कदर गर्दै उनलाई स्वर सम्राटको उपाधिले सम्मान गरिएको छ। उनको मृत्यु 2047 मङ्सिर 19 गते काठमाडौँमा भयो। सुनाई पाठ 13 टीका शिवकुमार राई। बिहान धनमतीले घचघच्याएर उठाई। लालवीरलाई रातिको धङधङी अझै थियो। आँखा खुलेपछि हेर्दा उसले आफ्नो अघि मुसेलाई देख्यो अनि ऊ पहिलोचोटि एकपटक झस्क्यो। मुसेको निधारभरि चामलको सेतो टीका थियो। आज टीकाको दिन भन्ने त्यसले थाहा पायो। मुसेले हाँसेर भन्यो, कसो दाई, जाँदैनौ नाचमा? लालवीर झोक्रिएर आफ्नै ध्यानमा मग्न थियो। यस्तै टीकाको दिन धूपको मगमग वासना, दियो कलश, दुनामा दही चामल अनि राम्रा राम्रा लुगा लगाएर दाजुभाइ सुकुलमा बसेका अनि पालै पालो टीका लगाइदिएर आमाले हातमा पैसा हालिदिएको धेरै वर्ष अघि सानाको याद त्यसलाई झट्ट भयो। यस्तै के सम्झना लागेको थियो। मुसेले कोट्याइदियो, हन किन नबोलेको, जान्नौ? लालवीरले कपाल समात्दै भन्यो, मेरो त कपाल चड्किरहेछ। आज तिमीहरू जाऊ, म जान्न। अनि ऊ उठेर धारातिर गयो। घाम छिप्पिसकेको थियो। गाउँका केटाकेटी नयाँ लुगा लगाएर घुमिरहेका थिए। कहरेको बुबाले मुसु मुसु हाँस्दै भन्यो, कसो कान्छा, के मेलो छ? आज ढिला पो उठ्यौ त। लालवीरले झस्केर हेर्यो। कहरेका बुबाको निधार पनि सेतै रहेछ। अनि किन हो कुन्नी, त्यसलाई साह्रै नमिठो लाग्यो। यी शब्द त साधारणै थिए, तर सायद मुसु मुसु हाँसेकाले होला त्यसलाई चस चस घोचे जस्तो लाग्यो। सुनाई पाठ 14 लुम्बिनी। लुम्बिनी रूपन्देही जिल्लामा पर्छ। लुम्बिनीकै नामबाट प्रदेशको नामकरण गरिएको छ। यो एक पवित्र धार्मिक स्थल हो।
यसलाई बौद्ध धर्मावलम्बीको प्रमुख तीर्थस्थल मानिन्छ। यस पुण्यस्थलमा वर्षेनी हजारौं पर्यटक आउँछन्। वैशाख पूर्णिमाको दिन गौतम बुद्धको जन्म भएको थियो। त्यस दिन यहाँ ठूलो मेला लाग्छ। उनले ज्ञान र निर्वाण प्राप्त गरेको दिन पनि यही हो। यस दिन लुम्बिनीमा दर्शनार्थीको विशेष घुइँचो लाग्छ। पुरातात्विक र ऐतिहासिक महत्त्वले भरिएको यस ठाउँमा आउँदा सबैलाई आनन्द लाग्छ। शान्तिको भाव जागृत हुन्छ। शान्तिका अग्रदूत गौतम बुद्धको जन्मस्थल भएकै कारणले यस ठाउँको महत्त्व बढेको हो। स्वदेशी तथा विदेशी पर्यटकहरू यस स्थलको भ्रमण गर्न चाहन्छन्। आवश्यक पूर्वाधारको निर्माण गरी लुम्बिनीलाई विश्वकै एक धार्मिक र पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न नेपाल सरकार प्रयासरत छ। सुनाई पाठ 15। पानी। पानी पृथ्वीको एक मुख्य तत्त्व हो। यसले प्रकृति र जीवलाई बचाइराखेको हुन्छ। पानीले सबैलाई जीवन दिन्छ। यो सम्पूर्ण प्राणी तथा वनस्पतिको आधार हो। पृथ्वीमा 3 भाग पानी र 1 भाग माटो छ। हाम्रो शरीरलाई पनि प्रशस्त मात्रामा पानी चाहिन्छ। पानी घोलक द्रव्य हो। यसमा रङ, नुन, चिनी, माटो घुल्छ। पानी तरल रूप हो। पानीको ठोस रूप बरफ हो। पानी तातेपछि बाफ बन्छ। हिमालको हिउँ पग्लेर खोला नाला नदी हुँदै समुद्रमा पुग्छ। समुद्रको पानी बाफ बनेर फेरि वायुमण्डलमा पुग्छ। त्यही बाफ चिसिएपछि धरतीमा वर्षा हुन्छ। पानीको यही चक्र पृथ्वीमा चलिरहन्छ। यसलाई जलचक्र भनिन्छ। पानी जहाँ हुन्छ त्यहाँ जीवनको सम्भावना हुन्छ। सबै प्राणी तथा वनस्पतिका लागि पानी अत्यावश्यक हुन्छ। स्वच्छ पानीका लागि वातावरणको संरक्षण गर्नु अपरिहार्य छ। सुनाई पाठ 16। लवको साहस। ललिता दोषी। लवको असल बानीले गर्दा उनी आँखाका नानी झैं थिए। लव पढ्नमा पनि तेजिला थिए। उनको गाउँ नजिकै एउटा सानो खोलो थियो। त्यस खोलामा पुल थिएन। हिउँदमा त साँगु हालेर मान्छे आवत जावत गर्थे। वर्षातको पानीले साँगु बगाउँदा बुढाबुढी र केटाकेटी खोला तर्न नसकेर अलपत्र पर्थे। लवले सानै उमेरदेखि त्यो दृश्य देख्दै आएका थिए। लवले अलि ठुलो भएपछि मनमनै संकल्प गरे, अब म पौडिन सिकेर खोला तर्न नसक्नेलाई खोला तार्छु। नभन्दै लव पौडिन सिके। खोला तर्न नसक्नेलाई वारीपारी गराउँदै उनको समय बित्थ्यो। लवको साहस देखेर सबै छक्क पर्थे। 13-14 वर्षका लवको साहसलाई कदर गर्दै गाउँलेले किताब, कापी, कलम र खानेकुरा दिन्थे। लवको पौरखको चर्चा गर्दैमा बुढाबुढीको समय बित्थ्यो। उनीहरू भन्थे, छोराछोरी हुनु त लव जस्तो पो, कुमारले मोती नै जन्म दिएका रहेछन्। लवको विद्यालय टाढा थियो। अर्को विद्यालयमा पढ्ने लवका साथी उनीसँग खेल्नका लागि कुरेर बस्थे। उनी साथीहरूको गल्तीलाई आफूले लिएर भए पनि साथी बीच झगडा हुन दिँदैनथे। ठुलालाई आदर र सानालाई माया गर्ने उनको स्वभाव थियो। यस्तै स्वभावले गर्दा उनी गाउँमा सबैका प्रिय बनेका थिए। सुनाई पाठ 17। प्रकृति। प्रकृति ज्ञानको भण्डार हो। यो एउटा खुला पुस्तक पनि हो। वातावरण पनि आफैमा एक महत्त्वपूर्ण विषय हो। हामीले आफ्ना बालबालिकालाई प्रकृति र वातावरणमा रम्न सिकाउनुपर्छ। यसका लागि प्रकृति र वातावरणलाई नजिकबाट हेर्ने, अध्ययन गर्ने वा भ्रमण गर्ने अवसर उनीहरूलाई दिनुपर्छ। समाजमा रम्ने कला र सुन्दर पक्षको पहिचानबाट बालबालिकाको मानसिक अवस्थामा वातावरणप्रति सकारात्मक परिवर्तन ल्याउन सकिन्छ। यसबाट बालबालिका वातावरणको संरक्षण गर्दै संस्कृतिको जगेर्ना गर्न सक्षम हुन्छन्।
यसले उनीहरूमा आफूलाई एउटा जिम्मेवार नागरिकका रूपमा स्थापित गराउने सम्भावना पनि बढ्छ। आखिर उनीहरूले सिक्ने भनेकै समाज, वातावरण वा प्रकृतिबाटै हो। किताबी ज्ञानबाट भन्दा बढी अनुभवबाट सिकाइ प्रभावकारी हुन्छ।